नेकपा माओवादी केन्द्रले वर्तमान सरकारलाई विश्वासको मत दिनका लागि सबै दलहरूसँग आग्रह गरिएको छ। सिंहदरबारमा सोमबार बसेको माओवादी सांसदीय दलको बैठकले पार्टी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारलाई विश्वासको मत दिनका लागि सबै दलहरूसँग आग्रह गर्ने निर्णय गरिएको हो। प्रधानमन्त्री दाहालले मंगलबार सांसदमा विश्वासको मत लिँदै हुनुहुन्छ। बैठकमा पार्टी उपाध्यक्ष नारायण काजी श्रेष्ठले सांसदहरूलाई सांसदमा प्रस्तुत हुने विषयमा जानकारी गराउनु भएको थियो भने पार्टी अध्यक्ष दाहालले विश्वासको मत दिनका लागि सबै दलहरूलाई आह्वान गर्ने सांसदहरूले पनि व्यक्तिगत रूपमा विश्वासको मत दिनका लागि कुरा गर्न निर्देशन दिनुभएको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। प्रधानमन्त्री उहाँले समग्र हाम्रो दललाई ओरिएन्टेसन गर्नुभयो। त्यसपछि हामीले हाम्रा आन्तरिक केही निर्णय गर्नुपर्ने थिए, तिनलाई सकायौँ। यसको साथसाथ सबभन्दा मुख्य रूपमा हाम्रो पार्टीका सदस्य अध्यक्ष, हाम्रो दलका दलनेता सम्मान्य प्रधानमन्त्रीज्यूले आजको बैठकमा सबै मान्य सदस्यहरूलाई दिशानिर्देश गर्नुभयो र त्यसमा मुख्य रूपमा भोलि हामीले गर्ने चाहिँ सरकारको तर्फबाट जो विश्वासको मत लिनुपर्नेछ त्यो विश्वासको मत लिनको लागि सबै दललाई चाहिँ आह्वान गर्ने र सबै मान्य सदस्यहरूले पनि सबै दललाई मात्रै नभइकन सबै मान्य सदस्यहरूलाई पनि एक आपसमा पनि पहल गर्ने यसको बारेमा निर्देशित गर्नुभएको छ र त्यसपछि आजको पहिलो जो बैठक छ त्यो बारे मुख्य सचेतकको रूपमा के चाहिँ कामहरू आज अगाडि हुन्छन् भन्ने बारेमा जानकारी दिने काम भयो र आजको बैठक समापन भयो। हामीलाई हाम्रो दलनेता सम्मान्य प्रधानमन्त्रीले जानकारी गराएअनुसार अरू सबै दलहरूसँग कुराकानी भएको छ, एकीकृत समाजवादीसँग पनि कुराकानी भएको छ। त्यो सँगसँगै नेपाली काङ्ग्रेस लगायतका जति पनि दलहरू छन् जो पहिले सम्मान्य प्रधानमन्त्रीज्यूको नियुक्ति हुने बेलामा नै दस्तखत गर्नेदेखि बाहेक बाँकी रहेका अरू सबै दलहरूसँग पनि चाहिँ हामीले विश्वासको मत दिनको लागि अपिल गरेका छौँ र उहाँहरूबाट कुरा भएको छ। बैठकमा दाहालले सरकार गठनका लागि हस्तक्षेप गरेका बाहेकका दलहरूसँग पनि विश्वासका मत दिनका लागि छलफल भएको जानकारी गराउनु भएको थियो।